Hello, Namaste and welcome everyone. I am on the topic how to construct histogram for the given data. याद गरौँ, हिस्टोग्राम continuous frequency distribution मा construct गर्न सकिन्छ. जस्तै, here is the problem. The following are the marks obtained by 120 students in an examination. Marks भनेर यहाँ 30 to 40, 40 to 50, 50 to 60 and so on. क्लास को रूपमा यहाँ दिएको अवस्था छ भने नम्बर अफ स्टुडेन्ट्स अर्थात फ्रिक्वेन्सी को रूपमा यहाँ भ्यालुजहरु अथवा नम्बर अफ स्टुडेन्ट्स दिएको अवस्था छ. यसरी क्लास र फ्रिक्वेन्सी को फर्म यस प्रकारको फर्मलाई नै कन्टिन्युअस फर्म अथवा कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनिन्छ भन्ने कुरा यहाँ समक्ष राखे. Here is the question. Draw histogram and also locate the value of mode. अब यो गर्नको लागि हामी सोलुसन पार्टमा गइहालौं. सो मैले अलरेडी यहाँ सोलुसन भनेर लेखिसकेको अवस्था छ. फर्स्ट स्टेप भनेको याद गरौँ, यो सोलुसन पार्टमा जुन गिवन डाटा अथवा कन्टिन्युअस फर्म अफ डाटा हो त्यो डाटालाई हामी लिएर आउँछौं. यसका लागि हामी गिवन डाटालाई कपी गरौँ. गिवन डाटालाई कपी गर्यौं, त्यसपछि हामी सोलुसनको पार्टमा लगेर हामी यसलाई इन्सर्ट अथवा पेस्ट गर्यौं. फर्स्ट स्टेप. यसपछि हामी जुन गिवन डाटा माथि हामीले हिस्टोग्राम कन्स्ट्रक्ट गर्नु छ हामीसँग छ. र अब को स्टेप भनेको डाटालाई सिलेक्ट गर्नु पर्यो. डाटालाई सिलेक्ट गर्नु पर्यो जुन डाटालाई अथवा डाटा माथि हामीले हिस्टोग्राम कन्स्ट्रक्ट गर्नु छ. बट रिमेम्बर दैट यदि टोटल दिएको अवस्था छैन भने इट्स ओके. यदि यसरी टोटल पनि दिएको अवस्था छ भने टोटललाई हिस्टोग्रामबाट रिप्रेजेन्ट गर्ने होइन. त्यसैले टोटललाई एक्सक्लुड गरेर मात्र डाटा सिलेक्ट गर्ने. अब जाउँ मेन मेनुमा. मेन मेनुमा जानको लागि यसलाई डाटालाई सिलेक्ट गरिसकेपछि अब हामी जान्छौं मेन मेनु अर्थात रिबनमा इन्सर्टमा जान्छौं. याद गरौँ, इन्सर्टमा जाने बित्तिकै हामीले यहाँ डिफरेन्ट फर्म्स अफ चार्ट्स हामी देख्छौं. जसमध्ये यसमा क्लिक गर्ने बित्तिकै हामीले यहाँ हिस्टोग्राम भनेर देखिरहेका छौं. बट यसरी गयौं भने यो सिलेक्ट गर्ने होइन. याद गरौँ, हामी जानुपर्छ. यसरी गयौं भने हामी जानुपर्छ मोर स्ट्याटिस्टिकल चार्ट्समा जानुपर्छ. याद गरौँ स्टेप्सहरु. अल चार्ट्समा हामी जानुपर्छ. अल चार्ट्समा जाने बित्तिकै यहाँ कोलम भन्नेलाई सिलेक्ट गरिसकेपछि याद गरौँ हामीले हिस्टोग्राम कन्स्ट्रक्ट गर्नुभन्दा अगाडि हामीले सिम्पल बार डायग्राम कन्स्ट्रक्ट गर्नुपर्छ भन्ने कुरा याद गरौँ. जुन सिम्पल बार डायग्राम कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरा हामी अगाडिको क्लासहरुमा सिकिसकेको छौं. याद गरौँ, हिस्टोग्राम कन्स्ट्रक्ट गर्नको लागि पहिला हामी सिम्पल बार डायग्राम कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ. यो एउटा वे हामीसँग छ भने हैन, विभिन्न वेजहरु हुन्छ. प्र्याक्टिसले हामीलाई सिकाउँछ. अर्को वे भनेको रिकमेन्डेड चार्ट्स. र रिकमेन्डेड चार्ट्समा गयौं भने पनि यहाँ हामीले त्यही सिम्पल बार डायग्रामको फर्म हामीले पाउँछौं. यसरी सिलेक्ट गरेर ओकेमा जाँदा पनि हुन्छ अथवा यहाँ पनि अघि जस्तै अल चार्ट्स हामीले देखा पर्छ जसलाई सिलेक्ट गरेर हामी जान सक्छौं. बट हामी रिकमेन्डेड चार्ट्स थ्रु नै हामी जान चाहन्छौं. यहाँ सिलेक्ट गरिसकेपछि अब हामी जान्छौं फर्स्ट हामीले सिम्पल बार डायग्रामलाई कन्स्ट्रक्ट गर्न. हियर इज आवर सिम्पल बार डायग्राम. अब याद गरौँ सिम्पल बार डायग्रामको फर्ममा यहाँ रेक्टांगुलर बार्सहरुलाई हेर्ने हो भने सिंगल फ्रिक्वेन्सीलाई रिप्रेजेन्ट गरेको अवस्था छ. याद गरौँ. तर हिस्टोग्राम भन्ने बित्तिकै इट consists of series of adjacent rectangular bars भन्ने कुरा नबिर्सौं. अर्थात
यहाँ रहेको रेक्टाङ्गुलर बार्सको बीचमा जुन डिस्टेन्स छ यो डिस्टेन्स नभइकन एक आपसमा एट्याच्ड भएको फर्म नै हाम्रो हिस्टोग्राम हो र यसका लागि हिस्टोग्राम जानुभन्दा अगाडि हामी यसलाई डिजाइन अप्सन्स युज गरेर डिजाइन गरेर जान पनि हुन्छ तर हामी फर्स्ट हिस्टोग्राम कन्स्ट्रक्ट गर्नपट्टि नै लागौं त्यसपछि हामी डिजाइन गरौँला अब यसलाई हिस्टोग्राम कन्स्ट्रक्ट गर्नको लागि स्टेप्सहरु याद गरौँ है यसको बीचमा डिस्टेन्स हुनु हुँदैन हिस्टोग्रामको फर्म अफ चार्टको लागि फेरि पनि रिमाइन्ड गर्दै हिस्टोग्राममा जानको लागि अब मैले यसलाई डबल क्लिक गर्छु याद गरौँ डबल क्लिक गर्ने स्टेप याद गरौँ है डबल क्लिक गर्ने बित्तिकै यहाँ हामीसँग फर्मेट चार्ट हैन एरिया भनेर यहाँ देखा पर्छ जसमा चार्ट अप्सन्स भन्ने छ टेक्स्ट अप्सन्स भन्ने छ हैन यो युज गरेर हामीले यहाँ चार्टको प्लट एरियाको कलरहरु हैन हामीले यो चेन्ज गर्ने डिजाइन चेन्ज गर्ने विभिन्न वेजहरुमाथि हामी प्र्याक्टिस गर्न सक्छौं त्यो एउटा कुरा मैले राख्न मात्रै खोजेको हो तर यो जरुरी अहिले छैन त्यस्तै टेक्स्ट अप्सन्स युज गरेर टेक्स्टको अथवा यहाँ लेखिएको अक्षरहरूलाई पनि हामी विभिन्न कलर्सहरु दिन सक्छौं भन्ने कुरा राख्दै अब हिस्टोग्रामलाई चाहिने मेन कुरामा मात्रै म जान चाहे याद गरौँ यसलाई यदि क्लिक छैन भने क्लिक गरेर डबल क्लिक गरिसकेपछि हामीले यो फर्म देख्छौं यो फर्म देख्ने बित्तिकै चार्ट अप्सनको यो साइनलाई याद गरौँ है यो साइनलाई हामी क्लिक गर्छौं क्लिक गर्ने बित्तिकै यहाँ देख्छौं हामीले चार्ट एरिया देख्छौं चार्ट टाइटल देख्छौं होराइजन्टल एक्सिस भनेर देख्छौं प्लट एरिया भर्टिकल भ्यालु हैन अब यिनीहरुमा हामी अहिले हिस्टोग्रामको लागि नगइकन यहाँ जुन सिरिज अर्थात यो सिरिजहरु भनेको सिरिज अफ रेक्टाङ्गुलर बार्स जुन छ यो सिरिज तर यहाँ नम्बर अफ स्टुडेन्ट्स यसलाई इन्डिकेट गरेर लेखेको छ यसमा हामी जानुपर्ने हुन्छ यसलाई क्लिक गर्ने बित्तिकै यहाँ फेरि तीनवटा साइन देख्छौं जुन फर्मेट डाटा सिरिज अथवा सिरिज अप्सन्स अन्डरमा जसमध्ये हामी यसलाई क्लिक गर्छौं याद गरौँ है यसलाई क्लिक गर्छौं यो पाई चार्ट ड्रन गर्दा अथवा दुईवटा पाई चार्ट ड्रन गर्दाखेरि पनि हामी यो स्टेप्सहरु अपनाएका थियौं र अहिले हामी हिस्टोग्राम ड्रन गर्दाखेरि पनि हामी यो स्टेपहरु अपनाउँदै यसलाई क्लिक गर्ने बित्तिकै याद गरौँ यहाँ देखिन्छ अप्सन यहाँ ग्याप हैन व्हाइट भनेर यहाँ देखिरहेको अवस्था छ र ग्याप व्हाइट यहाँ 219% छ बट अघि भर्खर मैले हिस्टोग्राम भन्ने बित्तिकै यिनीहरु एक आपसमा ग्याप हुनु हुँदैन त्यसैले अब हाम्रो एकदम इजी वेमा यसलाई यहाँबाट हामी 0 व्हाइटमा राखौं 0% मा राख्ने बित्तिकै हियर यु क्यान सी हैन द फर्म अफ हिस्टोग्राम हैन यसैबाट हामी घटाउने बढाउने गरे पनि हामी सक्छौं हैन तर हामी यसैलाई यसरी नै हामी 0 मा हामी जाने बित्तिकै नाउ वी क्यान सी द हिस्टोग्राम फर्म हैन यो हिस्टोग्राम फर्म हामीसँग यहाँ अब आइसकेको छ अब हिस्टोग्राम फर्ममा हैन यो के हो अथवा यहाँ हामीलाई दिएको गिवन डाटामा हेर्दाखेरि नम्बर अफ स्टुडेन्ट्स लेख्नु छ यो भ्यालुजले नम्बर अफ स्टुडेन्ट्स रिप्रेजेन्ट गरिरहेको छ भने ए हो भनेको मार्क्स हो भनेर यहाँ लेख्नु छ र चार्ट टाइटल पनि यो एप्रोप्रिएट यहाँ दिन त दिइसकेको अवस्था छ तर छ कि छैन भनेर यो चार्टलाई हामीले डिजाइन गर्नको लागि हामीसँग अप्सन छ याद गरौँ चार्ट टुल्स अन्डरमा डिजाइन अप्सन हैन त्यसपछि हामी एक चार्ट एलिमेन्ट्समा जान्छौं जाने बित्तिकै यहाँ डिफरेन्ट चार्ट एलिमेन्ट्सहरु हामी देख्छौं यसलाई युज गरेर हामी यसलाई डिजाइन गर्न पनि सक्छौं बट फास्ट र इजीको लागि अगाडिको क्लासमा म भन्दै आएको छु यसलाई यदि यो क्लिक अवस्थामा छैन मानौ भने पनि यसलाई क्लिक गर्ने बित्तिकै हामीले त्यो चार्ट एलिमेन्ट्सको अप्सन यहाँ पनि देख्छौं जसलाई हामी क्लिक गर्ने बित्तिकै सिलेक्ट गर्ने बित्तिकै we can see the same chart elements here
अब यसलाई युज गरेर हामी यसलाई डिजाइन गर्दै छौं हैन अगाडि नै सिम्पल बार डायग्रामको फर्ममा डिजाइन गर्दा पनि हुन्थ्यो अब एक्सेस भन्ने छ अब एक्सेस भन्ने बित्तिकै हैन हामीलाई थाहा छ यो भ्यालुजहरु एक्सिस सहित एक्स एक्सिस वाइ एक्सिस सहित भ्यालुजहरु रिप्रेजेन्ट हुनु नै एक्सेस अप्सनले युज गरेर हामी गर्छौं जस्तै यसलाई नराख्ने बित्तिकै हामी त्यो देख्दैनौं हैन यो आवश्यक छ त्यसैले हामी यसलाई इन्क्लुड गर्यौं त्यस्तै अलरेडी क्लिकै हुन्छ त्यो एक्सेस भन्ने त्यस्तै हामी एक्सिस टाइटलमा गयौं अघि भने जस्तै अब हामी यहाँ एक्सिस टाइटल भनेर देख्छौं एक्स एक्सिसमा पनि वाइ एक्सिसमा अब यो अलरेडी क्लिक छ हैन यो यदि क्लिक छैन भने पनि हामीले यहाँ टाइटल लेख्नलाई हामी क्लिक गर्छौं र यहाँ अब के लेख्ने यो के हो भन्ने कुरा गिवन क्वेशन्समा हामी गएर हेर्दाखेरि नम्बर अफ स्टुडेन्ट्स अर्थात फ्रिक्वेन्सी हैन को रूपमा नम्बर अफ स्टुडेन्ट्स दिएको छ हामी त्यही टाइप गर्न सक्छौं सो हामी टाइप गरौं नम्बर अफ स्टुडेन्ट्स हामी टाइप गरौं नम्बर अफ स्टुडेन्ट्स भनेर हामी टाइप गरौं र यहाँ टाइप गरेको ठीक छ भन्ने बित्तिकै यहाँ कमा आइरहेको अवस्था छ त्यसैले यसलाई पनि हामी यहाँ चेक एन्ड मेक करेक्ट हामी गर्न सक्छौं त्यसैले यो ठीक छ भन्ने बित्तिकै नाउ अब इन्टर गर्ने बित्तिकै वी क्यान सी हियर नम्बर अफ स्टुडेन्ट्स इन आवर वाइ एक्सिस टाइटल इन द सेम वे अनि यो भनेको मार्क्स हो हैन यहाँ मार्क्स भनेर दिएको छ त्यसैले यहाँ मार्क्स टाइप गर्नु छ सो यसलाई क्लिक गर्यौं एम ए आर के एस मार्क्स टाइप गर्यौं ठीक छ भन्ने बित्तिकै इन्टर हामीले त्यस्तै अब अरु हामीले यहाँ आवश्यक कुराहरू हामी राख्दै जान्छौं यहाँ चार्ट एलिमेन्ट्स अप्सनहरुबाट हैन चार्ट टाइटल यो अलरेडी क्लिक छ यहाँ अप्सन्सहरु पनि देखा पर्छ हैन एबोभ लेख्ने अथवा कता कता हामी लेख्न सकिन्छ भनेर यसरी देखिन्छ एबोभमै हामीलाई ठीक हुन्छ यो अलरेडी क्लिक अवस्थामा छ हैन त्यसैले यसलाई इन्क्लुड गर्नुपर्ने हुन्छ यदि हामी यसलाई हटायौं अनि यो हट्छ त्यसैले यो अलरेडी क्लिक अवस्थामा पनि छ र अर्को हामीले युज गर्दै आएको यो डाटा लेभललाई पनि क्लिक गरेर हेरौं हेर्ने बित्तिकै यु क्यान सी हियर द भ्यालुज अर्थात हरेक बारले हरेक रेक्टाङ्गुलर बारले कति कति नम्बर अफ स्टुडेन्ट्सहरुलाई रिप्रेजेन्ट गरेको छ भन्ने कुरा पनि देखाउने कारणले हामी यो बेटर अथवा राम्रो हुने हुँदा हामी यसलाई पनि इन्क्लुड गर्यौं र अर्को अब हामी जाँदै छौं यसको पनि इनसाइड राख्ने आउटसाइड राख्ने हैन यहाँ अप्सन्सहरु हुन्छ यो ठीक छ त्यसैले हामी यसैमा राखौं अर्को हामीसँग अप्सन छ डाटा टेबल भन्ने बित्तिकै यो गिवन टेबल नै हो जुन हामी यो चार्टको तल देख्छौं र अलरेडी गिवन भएको कारणले हामीले यसलाई पनि राख्न जरुरी छैन त्यस्तै एरर बार्समा जाउँ यो पनि जरुरी छैन अर्को यो ग्रिड लाइन्समा जाउँ ग्रिड लाइन्समा जाँदाखेरि हामीले यसको अप्सनलाई हेर्दा प्राइमेरी मेजर होराइजन्टल अथवा होराइजन्टल लाइन्सहरु त देखिन्छ तर भर्टिकललाई पनि हामी राखौं यसरी हामी राख्न सक्छौं हैन त्यस्तै अर्को भनेको लिजेन्ड अप्सन भनेको हैन यसलाई क्लिक गर्ने बित्तिकै जुन कलर यहाँ युज भएको छ त्यो कलरले के रिप्रेजेन्ट गर्छ भन्ने हो हैन तर एउटै कलर यो बार्सहरुमा युज भएको कारणले यो पनि यहाँ राख्न जरुरी छैन राख्दा पनि केही फरक पर्ने त होइन तर जरुरी नभएको हुँदा यसलाई पनि हामी नराख्दा हुन्छ र अर्को ट्रेन लाइन जो यहाँ आवश्यक छैन त्यसैले हामी यसलाई राखेनौं हैन त्यस्तै अर्को एउटा कुरा मैले यहाँ गर्दै यहाँ एउटा कुरा भन्न चाहे जुन चार्ट टाइटलको कुरा थियो याद गरौँ यो चार्ट टाइटल इम्पोर्टेन्ट हुन्छ एप्रोप्रिएट चार्ट टाइटल हामीले राख्नुपर्ने हुन्छ तर यहाँ नम्बर अफ स्टुडेन्ट्स छ तर यहाँ एप्रोप्रिएट चार्ट टाइटल लेख्नको लागि क्वेशनमा हामी गएर आइडिया लिन सक्छौं र हामी आफ्नो हिसाबको चार्ट टाइटल पनि राख्न सक्छौं जस्ट जुन चार्ट टाइटलले यो हिस्टोग्रामले के रिप्रेजेन्ट गरेको छ भन्ने कुरा देखाउन सकोस् त्यसैले हामी यहाँ क्वेशन पढ्दाखेरि द फलोइङ आर द मार्क्स अब्टेन बाइ 120 स्टुडेन्ट्स लेखेको छ त्यसैले यहाँ
एप्रोप्रिएट अथवा मलाई लागेको हैन मार्क्स अफ स्टुडेन्ट्स लेख्दाखेरि बेटर हुन्छ भन्ने लाग्यो। त्यसैले यो अलरेडी क्लिक छ। क्लिक हुने बित्तिकै म यसलाई सिलेक्ट छ मार्क्स हैन अफ स्टुडेन्ट्स। यसरी हामीले चार्ट्स कम्प्लिट भयो भएन, एप्रोप्रिएट चार्ट टाइटल छ छैन, सबै लेखेको कुरा भयो भएन भनेर हामीले चेक एन्ड मेक करेक्ट गर्दै जान्छौँ। यसरी मार्क्स अफ स्टुडेन्ट्स हाम्रो ठिक छ भन्ने बित्तिकै एन्टर भन्ने बित्तिकै वी क्यान सी हियर मार्क्स अफ स्टुडेन्ट्स। र यसरी हामीले हिस्टोग्राम फ्रम गिभन डाटाबाट हामी कन्स्ट्रक्ट गरेका छौँ र यही नै हाम्रो एन्सर, हाम्रो गिभन डाटाको हिस्टोग्रामको एन्सर यही नै हुन्छ। यही नै हाम्रो हिस्टोग्रामको रूप हो। र अब यहाँ हेर्दाखेरि हिस्टोग्राम हामीलाई ठुलो साइज बनाउन मन लाग्यो। ठुलो साइजको रूपमा हामीले यहाँ रिप्रेजेन्ट गर्न मन लाग्यो हैन। यसरी हामी साइजलाई ठुलो बनाएर हामी रिप्रेजेन्ट गर्न पनि सक्छौँ हैन। एउटा कुरा यो राख्न चाहे हैन, यसलाई सिलेक्ट गर्दै यहाँबाट हामी यसलाई हैन कति ठुलो गराएर हामी रिप्रेजेन्ट गर्ने इट्स अपन यु। यसरी पनि हामी राख्न सक्छौँ। र यसलाई अब मानौ यो नै हाम्रो एन्सर हो, यसरी रिप्रेजेन्ट गर्दा हुन्छ यो कम्प्लिट हिस्टोग्रामको डायग्राम हैन। तर थप हामीले यसलाई कलर चेन्ज गर्न मन लाग्यो, अरू डिजाइन दिन मन लाग्यो भने अगाडिको क्लासमा जस्तै हामी यसलाई क्लिक गर्न सक्छौँ हैन। क्लिक गरेर डिजाइनमा हामी जान सक्छौँ। डिजाइनमा जाने बित्तिकै डिफ्रेन्ट फर्म्स अफ चार्ट्सहरू छ। यसलाई पनि हामी युज गरेर हामी विभिन्न डिजाइन दिन सक्छौँ। त्यस्तै अर्को डिजाइन दिने अप्सन भनेको हैन क्विक लेआउट छ। तर क्विक लेआउटमा अब त्यो खालको फर्म अफ हिस्टोग्रामको फर्म अफ चार्ट्स हामीले पाएनौँ हैन। नपाइसकेपछि याद गर्ने यो अप्सनबाट हामीलाई जान मिलेन। तर अब यो भित्र भएको कलर्सलाई चेन्ज गर्न मन लाग्यो भने यहाँ हामीसँग अप्सन छ चेन्ज कलर्स। र यसलाई युज गरेर अलि एट्र्याक्टिभ बन्छ कि अब हामी हेर्दै जाउँ हैन। यो सबै प्र्याक्टिसले सिकाउँछ हैन। यसरी विभिन्न कलर्सहरू यहाँ देखा पर्छ। अनि यो कलर्स हेर्दाखेरि हामीलाई मन पर्यो। यसरी हामीले कलर्स चेन्ज गर्न पनि हामी सक्छौँ। यो कुरा पनि राखेँ र यो राखिसकेपछि यसलाई अझ म ड्र्याग गरेर अलिकता तल लान चाहे यसरी हामी गर्न सक्छौँ। एउटा कुरा यसको साथसाथै यो टेक्स्ट अप्सन्सहरूको यसको कलर पनि हामीले चेन्ज गर्न सक्छौँ भन्ने कुरा पनि यहाँ राखेँ। जुन अघि नै पनि मैले राखेको थिएँ। डबल क्लिक गरेर यहाँ टेक्स्ट अप्सन्समा गएर हैन यसको कलरहरू पनि हामी चेन्ज गर्न सक्छौँ हैन। यसको कलरहरू पनि हामी चेन्ज गर्न सक्छौँ। अब यसमा जानको लागि हामी यहाँ कलर्स छ। टेक्स्टको कलर्स हामीले के राख्ने त? यो कलर राख्ने अथवा रेड कलर राख्ने हैन। यो टेक्स्ट अप्सन्सको कुराहरू छ। यसरी रेड कलरबाट पनि हामीले यो गर्न सक्छौँ भन्ने कुरा राखेँ। र एक्जाममा यो टाइम भएको खण्डमा मात्रै हामीले यसरी एट्र्याक्टिभ वेमा हामीले प्रेजेन्ट गर्ने अप्सनहरू पनि छ। होइन भने हामी इनिसियल पोजिसनमै हामीले रिप्रेजेन्ट गर्नु नै हाम्रो गिभन क्वेसन्सको हिस्टोग्राम हो भन्ने कुरा किप इन योर माइन्ड। यही फर्म अफ डायग्राम, फर्म अफ चार्ट नै हिस्टोग्राम हो, जसमा बार्सहरू हैन एक आपसमा एट्याचको फर्म देखिन्छ। यसरी हामी हिस्टोग्राम कन्स्ट्रक्ट गर्न सक्यौँ, जान्यौँ, बुझ्यौँ। अब म यो फर्स्ट क्वेसन भएको कारणले म यसलाई हैन 1 नम्बर भनेर दिन चाहे हैन। यसलाई फर्स्ट एन्सर भएको कारणले हैन मैले के गर्न चाहे HISTOGRAM हिस्टोग्राम भनेर यसलाई बोल्ड पनि गरौँ हैन, जसले गर्दाखेरि राम्रो देखियोस्। यसरी हिस्टोग्रामको एन्सर हामीसँग छ। नाउ
अब सेकेन्ड क्वेसन भनेको हामीसँग के छ त भने भन्दाखेरि हिस्टोग्राम कन्स्ट्रक्ट गरेर मोडको भ्यालुलाई लोकेट गर्ने। अब यो भ्यालुलाई लोकेट गर्नको लागि अब हामीले यो हिस्टोग्राम पहिला कन्स्ट्रक्ट गर्ने। कन्स्ट्रक्ट गरिसकेपछि अब हामीले मोडलाई कसरी यहाँ लोकेट गर्ने त भन्ने कुरामा हामी जाँदैछौँ। त्यसैले मैले 2 नम्बर भनेर लेखेँ हैन। यहाँ अब लोकेसन अफ मोड भनेर यहाँ टाइप गरौँ। लोकेसन अफ मोड भनेर हामी टाइप गरौँ हैन, MODE मोड, जसलाई इन नोटेसन फर्म इन सर्ट MO भनेर पनि हामी लेख्छौँ। यसलाई मैले यहाँ टाइप गरेर यसलाई बोल्ड गर्न चाहे। यसरी लेखिसकेपछि याद गरौँ अब हिस्टोग्राम यो पहिला ड्र गर्नु पर्यो। तर यहाँ मैले यही हिस्टोग्रामलाई हैन यहाँ तल ल्याउन चाहे। कपी गरेर अब म यो लोकेसन अफ मोडको तल पट्टि पेस्ट गर्दैछु हैन। कपी हियर गरेर डबल कपी बनाएर हामी गरेको अवस्था पनि छ हैन। अगाडिको क्लासहरुमा धेरै पटक प्र्याक्टिस गर्यौं। अब यो हिस्टोग्राममा हामीले मोडको भ्यालुलाई लोकेट गर्दैछौँ। याद गरौँ अब मोड के हो थोरै रिमाइन्ड गरे। मोड भन्ने बित्तिकै मोड इज द भ्यालु करेस्पोन्डिङ टु मैक्सिमम फ्रिक्वेन्सी, अर्थात् 45 सँगको भ्यालुलाई नै मोड भनेर भनिन्छ। त्यसैले हामी फोकस हौं, हामी कन्सेप्ट हौं जुन यो 45 भ्यालुको बार हो हैन। यो 45 फ्रिक्वेन्सीको नम्बर अफ स्टुडेन्ट्सको बार हो, मैक्सिमम हाइटको बार हो, रेक्टाङ्गुलर बार हो, त्यसमा हामी फोकस हौं। यसको मतलब मोड यो 70 to 80 क्लासमा पर्छ। यो कुरा ध्यानमा राख्दै अब हामी यसमा मोडको भ्यालु लोकेट गर्न गइरहेका छौं। सो फर्स्ट हिस्टोग्राम कन्स्ट्रक्ट गर्ने, त्यसपछि यसलाई सिलेक्ट गरिसकेपछि यसरी कन्स्ट्रक्ट गरिसकेपछि अब हामी फेरि जानुपर्ने हुन्छ इन्सर्टमा। याद गरौँ स्टेप्सहरु, अनि त्यसपछि यहाँ हामीले देख्छौं शेप्स भन्ने। यो शेप्समा जाने, याद गरौँ स्टेप्सहरु हैन। यो गइसकेपछि अब यहाँ रहेको यो लाइन ड्र, यसलाई म सिलेक्ट गर्छु। अबको काम भनेको योलाई लिएर आएर यो जुन मैक्सिमम हाइट हैन अफ द बार अथवा मैक्सिमम हाइट भएको बारमा हामी गइसकेपछि यो मैक्सिमम हाइट भएको रेक्टाङ्गुलर बारको यो कर्नरबाट याद गर्ने, यो कर्नरमा हामीले यो कर्नरमा क्लिक गरेर यहाँबाट लाइन ड्र गर्छौं। यसरी लेफ्ट साइडको एट्याच्ड रेक्टाङ्गुलर बारको यो कर्नरमा लिएर हामी यसरी लाइन ड्र गर्छौं। तर यहाँ अलिकता देखिएन अथवा भिजिबल अलिकता गर्नको लागि म ब्ल्याक युज गर्ने बित्तिकै यहाँ हामी देख्यौं। इन द सेम वे फेरि हामी त्यो लाइनलाई फेरि म सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि अब यो कर्नरबाट त भयो, अब यो कर्नरबाट फेरि यो कर्नरबाट म अब फेरि लाइन ड्र गर्दैछु। याद गर्ने यो कर्नरबाट अब म यहाँबाट लाइन ड्र गरेर अघि जस्तै राइट ह्यान्ड साइडको एट्याच रेक्टाङ्गुलर बारको यो कर्नरमा लगेर म यसरी जोड्छु। यसरी जोड्नुपर्ने हुन्छ र यसलाई पनि हामी ब्ल्याक कलर दिउँ। अबको काम भनेको यो क्रस पोइन्ट जुन छ, यो क्रस पोइन्टबाट हामीले एक्स एक्सिसमा परपेन्डिकुलर खिच्छौं र त्यो पोइन्ट नै हाम्रो के हुनेछ त मोडको पोइन्ट, मोडको भ्यालुको पोइन्ट हुनेछ। किप इन योर माइन्ड। र यसको लागि फेरि हामी गयौं त्यही लाइन ड्र गर्नु छ। तर यो भन्दा अब यो सो गर्नुपर्ने भएको हुँदा यो सिलेक्ट गर्दा पनि हुन्छ, यो सिलेक्ट गर्दा पनि हुन्छ। म यसलाई सिलेक्ट गरेँ। याद गरौँ सिलेक्ट गरेर अब म यो क्रस पोइन्टबाट मोड लोकेट गर्नको लागि हैन, यो क्रस पोइन्टबाट एक्स एक्सिसमा
परपेन्डिकुलर ड्र गर्दैछु। लुक हियर, यहाँ गइसकेपछि यहाँ याद गर्ने, यसरी परपेन्डिकुलर ड्र गरेर यसरी छोड्ने बित्तिकै अलिकता थोरै हामीसँग थोरै स्ट्रेट छैन भने पनि, परपेन्डिकुलर फर्ममा छैन भने हामीले यसरी गर्न सक्छौं। र अगेन म ब्ल्याक नै रोजे। यसरी यो लोकेट गरेको पोइन्ट याद गरौँ, यो लोकेट गरेको पोइन्ट हैन, यो 70 to 80 मार्क्स भएको हैन रेक्टाङ्गुलर बार्स को अथवा मैक्सिमम हाइट भएको रेक्टाङ्गुलर बार्स को यो लोकेट गर्यो, किनभने हाम्रो एन्सर भनेको मार्क्समा हुन्छ। त्यसैले यही नै हाम्रो मोडको पोइन्ट हो, याद गरौँ। र अब म यसमा मोड भनेर लेख्न चाहे। अब यो लेख्नको लागि पनि हामी याद गरौँ हैन। फेरि म यहाँ इन्सर्टमा गएँ, इन्सर्टमा गएर अब यहाँ जाने बित्तिकै यो है यो बक्स अथवा टेक्स्ट बक्सलाई हामी क्लिक गर्ने बित्तिकै यस्तो साइन हो हैन, यस्तो साइन हाम्रो आउनेछ। यहाँ ल्याएर नजिक ल्याएर हामी यसरी क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै हैन कहिले यो ठुलो रूपमा हुन्छ र अहिले सानो एउटा स्क्वायर टेक्स्ट बक्सको रूपमा छ। यहाँ हामीले टाइप गरौँ टेक्स्ट बक्समा हैन, सर्ट फर्ममा मोड भनेर MO यो टाइप गर्ने बित्तिकै अब हामीसँग यो छ। यसलाई हामी यहाँ लिएर राख्नु छ। त्यसैले मैले यसलाई यहाँबाट अथवा प्र्याक्टिसले यो सबै सिकाउँछ हैन। यहाँ देखा परेन, यहाँ लिएर आएँ म हैन, यसरी यहाँ लिएर आएँ। अब आएर अब यो त अलि धेरै माथि भयो। त्यसपछि फेरि हैन यहाँ तलबाट तान्नु पर्ने जस्तो देखियो। यसलाई क्लिक गरेर अब फेरि यसरी हामी तल जाउँ। त्यसपछि माथिबाट यसरी हामीले फेरि यसलाई मुभ गर्दै तल ल्याउँदै हैन, यो सबै प्र्याक्टिसले सिकाउँछ। याद गरौँ, यो सबै प्र्याक्टिसले सिकाउँछ हैन। यसरी हाम्रो सब प्र्याक्टिसले सिकाउने कुरा हुन्छ। र यसलाई म तल ल्याउँदै छु यसरी। अब यहाँबाट बल्ल ड्र्याग गरेर अब यसरी यहाँ लगेर मैले यसरी मोड राखेँ। ओके, इन दिस वे we can locate the value of mode after drawing histogram. Okay, ल यसरी हामी हिस्टोग्राम कसरी कन्स्ट्रक्ट गर्ने, हिस्टोग्राम कन्स्ट्रक्ट गरिसकेपछि हामीले एट्र्याक्टिभ वेमा विभिन्न डिजाइनहरू पनि दिन हामीले सिक्यौं र साथै हिस्टोग्राम कन्स्ट्रक्ट गरिसकेपछि मोडको भ्यालु लोकेट कसरी गर्ने भन्ने कुरा पनि मैले यहाँ समक्ष राखेँ। र रिपिटेडली स्टेप्सहरूलाई प्र्याक्टिस गर्दै हामीहरू पर्फेक्ट हुन सक्छौं भन्ने कुरा यहाँ समक्ष राखेँ। र एट लास्ट you have to like, subscribe and share my videos. Please watch the lectures of other topics to have the knowledge. भन्दै बिदा माग्दछु। Bye bye.